घरको टर्चर सहन नसकेर अहिले म आफ्नो माइतमा आएर बसिरहेको छु। मम्मी बाबाको माया केयर हेरचाह त्यति चाहे अनुसारको पाएन। मम्मी पनि सानैदेखि विदेशमै बस्ने अनि बाबाले त्यति हेरचाह नगर्ने, त्यो भएको कारणले चाहिँ म उहाँसँग मेरो भेट भयो। सायद उहाँले मलाई धेरै माया गर्नुहुन्छ होला। मैले आफ्नो परिवारदेखि नपाएको माया साथ सपोर्ट पाउँछु भन्ने आशले चाहिँ म उहाँसँग बालविवाह गर्न पुगेँ। अब आफू सँगसँगको साथीहरू स्कुल जानुहुन्छ, पढ्नुहुन्छ, आफ्नो एमहरू पुरा गरिराख्नु भएको छ। आफू भने कुन उसमा लागेर फसियो, बालविवाह गरियो, बालविवाहको क्रममा बच्चा भयो। मेरो चाहिँ सानैदेखि नै ड्रिम भनेको म आर्मी बन्न चाहन्थेँ। सो आर्मी पढ्ने इच्छा छ मेरो, अझै पनि छ। सो मैले चाहे भने अझ नै कन्टिन्यू गर्न सक्छु, हुन सक्छु। तर पनि मेरो अहिले शारीरिक स्वास्थ्य अलि ठिक छैन। अनि त्यसपछि त्यही भएर चाहिँ म आफूले गर्न नसके पनि म आफ्नो छोरीलाई त्यो ड्रिम पुरा गर्न लगाउँछु। प्लान इन्टरनेसनलद्वारा एउटा क्लब गठन गरिएको छ, त्यो चाहिँ किशोरी क्लब हो। प्लान इन्टरनेसनलद्वारा जुन यो क्लब गठन गरिएको छ, यसमा बाल विवाह अन्तर्गत काम भइरहेको छ भनेर बाल विवाह अन्त्य गर्ने क्रममा हामी लागिरहेका छौँ। बाल विवाहले त्यो बालबालिकाहरूको जिन्दगी पनि बर्बाद गरेको छ। कतिपय बालबालिकाहरू मृत्युसम्म पनि पुगेका छन्। यसलाई कम गर्नको लागि हाम्रो त्यो प्लान इन्टरनेसनलले धेरै प्रोग्रामहरू पनि चलाइरहेको छ, जसमा हामी पनि संलग्न भइरहेका छौँ। जनचेतनामूलक कार्यक्रमहरू पनि गरिरहेका छौँ, जसमा ड्रामा छ, अनि के भन्छ र्याली छ, घर दैलो कार्यक्रम छ। यस्तो केसहरूमा प्लान इन्टरनेसनलले बालक अथवा बालिका छन्, तिनीहरू पढ्न चाहन्छन् भने तिनीहरूको लागि स्टेसनरी सामानहरूको पनि व्यवस्था गरिएको छ। अनि यस्तो बालबालिकाहरूले आफ्नो ससुरालीमा बाल विवाह गरेर तिनीहरू तनावहरू सहेको, कुटपिट सहेको छ भने तिनीहरू उजुरीहरू पनि हाल्न सक्छन्, जसको लागि महिला सेल, प्रहरीहरू पनि छन्। प्रहरीहरू सदैव उनीहरूको साथ पनि दिइरहेका छन् र सधैँ उनीहरूको लागि प्लान इन्टरनेसनल पनि सहयोगमै छ।